महान नेपालीहरूको चाहिँ दसैँ हिन्दूहरूको चाड भने त्यो मेरो भरम हो। किन भन्दाखेरि यो एउटा दसैँ पनि हिन्दू धर्मको एउटा चाहिँ चाड नभएर त्यो एउटा चाहिँ घटनालाई लिएर चाहिँ त्यसले एउटा चाडको रूपमा चाहिँ मनाउन थालेको हो। जस्तै हिन्दूको चाडमा चाहिँ त्यो हत्याहिंसा भएको दिन चाहिँ अब देशैभरि होइन देशैभरि तपाईँको चाहिँ हत्याहिंसा भएको दिन चाहिँ बिदा दिने, अनि राज्यले सेवा सुविधा दिने, अनि राज्यले तपाईँको चाहिँ उसको हरेक तपाईँको चाहिँ कर्मचारीले सेवा सुविधा दिने, अनि तपाईँको चाहिँ त्यही कारणले गर्दाखेरि यो राज्यले अब सांस्कृतिक हालमध्ये विभेद छ क्या। यहाँ तपाईँको मैले घरे राजाको मात्रै तपाईँलाई चाहिँ एउटा उदाहरण दिएँ होइन। पूर्वमा चाहिँ तपाईँको रामलिङ्ग रिदामा झुन्ड्याएर मारिएको छ, अब तपाईँको चाहिँ एउटा लिम्बू समुदायको मारिएको छ, यहाँ मगर समुदायको, यहाँ नेवार समुदायको, हरेकको चाहिँ आफ्नो पुर्खाहरू चाहिँ मारिएको दिन हामी कसरी चाहिँ तपाईँको चाहिँ उत्सव मनाउन सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले दसैँ चाहिँ यति यो राष्ट्रमा हामी अब साँच्चै नेपाली हो भन्ने चाहन्छौँ भने हामीले दसैँ बहिष्कार गर्नुपर्छ। किन भन्दाखेरि कुनै धर्मसँग सम्बन्धित पनि छैन, यो वर्तमान परिस्थितिमा आज जुन किसिमको चाहिँ बाहुनवादी व्यवस्था भएर चाहिँ एकल जातीय र एकल धार्मिक तपाईँको व्यवस्था भएर चाहिँ तपाईँ र मेरो धर्म अथवा चाहिँ हाम्रा यहाँको चाहिँ तमाम देशवासी मूलवासीहरूको चाहिँ संस्कारमाथि दमन छ नि होइन। हिन्दू धर्मले यहाँ के गर्यो भन्दाखेरि हत्याहिंसा मचाए होइन, अशान्ति मचाए, धार्मिक विभेद गरे, जाति विभेद गरे, आज मान्छे मान्छेभित्र अछुत र छुत बनाए, जन्मिँदै कोही दलित हुँदा कोही तपाईँको चाहिँ सर्वोत्कृष्ट मान्छे बनाए। अब क्रिस्चियनले चाहिँ आज तपाईँको जुन उनीहरूले क्रिसमस मनाउँछ नि, जस जिजस क्राइस्टको जन्मदिन मनाउने उनीहरूले होइन। अब जन्म जिजस क्राइस्टले कहिले पनि जाति जाति छुटाएन नि होइन, साझा फुलबारी भन्ने। अनि कसैको तपाईँको चाहिँ संस्कृतिमा चाहिँ फुलमालाई फुलमाला, अनि कसैको तपाईँको संस्कृतिमा चाहिँ दमनै दमन, कहाँ र कहाँ त हुनु भएन नि। बहिष्कार कसैले तपाईँको बम पर्काए पनि गर्नु सक्छ, उसको प्रतिकार हो त्यो। कसैले तपाईँको चाहिँ बोलेर गर्न सक्छ, कसैले गीत मार्फत गर्न सक्छ होइन, गीत सङ्गीत मार्फत, कसैले सडकमा आन्दोलन गरेर, कसैले कालो टिका लगाएर। ए अङ्काजी भनेको एउटा व्यक्ति हो, आर्यन भनेको एउटा व्यक्ति, जीवन भनेको एउटा व्यक्ति, एमएनडी भनेको एउटा सिङ्गो सङ्गठन हो। नमस्कार आदरणीय दर्शक, यहाँले फ्रेममा देखिसक्नुभयो उही एमएनओ डिजिजीका केन्द्रीय सदस्य आर्यन राई मङ्गोल। आर्यनजी, यहाँलाई खबर नेपाल टिभी हार्दिक स्वागत छ। हस् धन्यवाद, खबर नेपाल टिभीको सम्पूर्ण टिम तपाईँहरूलाई। आर्यनजी, यो दसैँको माहौल चलिरहेको छ अहिले चाहिँ नेपालभरि, दसैँको रौनक छ, तपाईँहरूले दसैँ कसरी मनाउने अहिले चाहिँ एउटा योजना बनाइराख्नु भएको छ? हामीले बार बार भन्दै आएका छौँ, दसैँ भनेको एउटा यो राष्ट्रमा हिंसा भएको दिन हो। दसैँ भनेको यो राष्ट्रको चाहिँ यहाँको चाहिँ मूलवासीहरूका होइन, र यो सिङ्गो राष्ट्रकै एउटा दुर्गतिमा गएको दिन हो। त्यो भएको कारणले गर्दाखेरि हामीले दसैँलाई चाहिँ के भनिरहेका छौँ भन्दाखेरि, हामीले जहिले पनि हामीले चाहिँ दसैँले चाहिँ शोक मनाएर चाहिँ एक किसिमको दसैँले चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने हाम्रो साङ्गठनिक विचार, साङ्गठनिक एजेन्डा अथवा साङ्गठनिक एउटा चाहिँ विचार पनि हो। र मेरो व्यक्तिगत विचार पनि के हो भन्दाखेरि, हामीले दसैँलाई किन बहिष्कार गर्ने र किन दसैँलाई चाहिँ हामीले चाहिँ दसैँको दिन चाहिँ शोक सभा मनाउने भन्ने विषयमा हामीले विविध कारणहरू छन्। जे कुराको पनि एउटा चाहिँ कारण हुन्छ होइन, हामी जुनै विषयवस्तुको पनि, त्यो भएको कारणले गर्दा हामीले दसैँले चाहिँ विविध कारणले गर्दाखेरि दसैँलाई चाहिँ हामीले बहिष्कार गर्ने गरेका छौँ। ती विविध कारणहरू स्पष्ट पार्दिनुहोस्। जस्तै अब दसैँ एउटा चाहिँ नेपालमा यो राज्यले अहिले दसैँले जुन दृष्टिकोणले प्रचार गरिरहेको छ, एक नम्बरमा त्यो वास्तवमा होइन, त्यो गलत हो। किन भन्दाखेरि, र अर्को नम्बरमा हाम्रो समाजमा एउटा भरम पनि के फैलिएको छ भन्दाखेरि, यो एकतिर राज्यले हामीमाथि सांस्कृतिक दमन त गराएछ होइन, सांस्कृतिक दमन अथवा चाहिँ सांस्कृतिमा हामीले काहीँ न काहीँ राज्यले हाम्रो सांस्कृतिक मौलिक अधिकार त वञ्चित गराएको छ। र त्यसभित्र पनि अझै महत्त्वपूर्ण चाहिँ के छ भन्दाखेरि, अर्को भरम पनि के छ भने, यो चाहिँ महान नेपालीहरूको चाहिँ दसैँ हिन्दूहरूको चाड भने त्यो मेरो भरम हो। किन भन्दाखेरि यो एउटा दसैँ पनि हिन्दू धर्मको एउटा चाहिँ चाड नभएर त्यो एउटा चाहिँ घटनालाई लिएर चाहिँ त्यसले एउटा चाडको रूपमा चाहिँ मनाउन थालेको हो। अब त्यो घटना पनि कस्तो घटना भन्दाखेरि, हाम्रा जस्तै नेपालमा अहिले तपाईँले हेर्नुहुन्छ फुलपाती, तपाईँको गोर्खाबाट अहिले पनि तपाईँको यहाँ हनुमान ढोका ल्याइन्छ, त्यसको कारण छ। र त्यही दिनबाट यहाँ दसैँ मनाउन थाल्यो। जस्तै अब तपाईँको गोर्खामा चाहिँ घले राजालाई चाहिँ दरबेश शाहले हाम्रा मूलवासी अथवा घले राजाको चाहिँ आफ्नो भूमि अतिक्रमण गर्ने क्रममा
त्यहाँ चाहिँ र उसको राज्य खोज्ने क्रममा चाहिँ राज्य खोज्ने क्रममा त्यहाँनेरि उसले निकै ठुलो सङ्घर्ष गरेका थिए र उसले चाहिँ अब पहिलो उसको चाहिँ युद्ध त्यहाँबाट ऊ चाहिँ पराजित अथवा त्यहाँ आफ्नो चाहिँ युद्ध सफल नभएपछि दोस्रोचोटि सर्वेश्वर खनाल लगायत होइन विभिन्न तपाईँको चाहिँ बाहुनहरूको चाहिँ योजना र दरबेश शाहको चाहिँ नेतृत्वमा त्यहाँ घले राजाको जब घाँटी काटियो उनको सत्ता खोसियो त्यो सट्टा त्यहाँको जस्तै सत्ता खोइसकेपछि अथवा त्यहाँको चाहिँ राज्य खोसिसकेपछि घले राजाको चाहिँ त्यो जुन अब घाँटी काटेर तिनको रगतमा चाहिँ धेरै सङ्घर्ष बावजुद हामीले यो लडाइँ जित्यौँ भनेर चाहिँ उनीहरूले चाहिँ एउटा विजय उत्सव मनाएका थिए। त्यो विजय उत्सवले नै आज चाहिँ त्यो एउटा घटना त्यो एउटा चाहिँ युद्धको घटनालाई लिएर आज यहाँ दस त्यसलाई चाहिँ भोलि गएर चाहिँ हिन्दूकृत गरेर चाहिँ त्यसलाई चाहिँ धर्म बनाएको हो अथवा एउटा चाहिँ कल्चर बनाएको हो। त्यही भएर आज हिन्दू धर्मावलम्बीहरूको एउटा महान चाड भन्ने त्यो चलन छ। वास्तवमा त्यो पनि होइन, त्यो पनि हाम्रो समाजमा त्यो कसैले पनि नबोलेको नबुझेको कुरा। त्यो एउटा हिंसाको घटनालाई लिएर धर्मको संस्कारसँग जोडियो होइन, त्यो कुरा गलत हो। र अर्को नम्बरमा हामीले के भनेको छौँ भन्दाखेरि बार बार हामीले खुसी अथवा चाहिँ हामीले चाहिँ कस्तो परिस्थितिमा चाहिँ उत्सव मनाउने क्या, यो संसार विश्व मानवले नै बुझेको कुरा हो। हामी चाहिँ आफ्नो जन्म उत्सव मनाउँछौँ, मैले पृथ्वीमा जन्म भयो भनेर होइन, र हामीले कुनै कुरो चाहिँ सफलता पृथ्वी जयन्ती मनाउनुहुन्छ तपाईँहरूले पृथ्वीनारायण शाह जन्मेको दिनमा त्यो मनाउँदैन अहिले भन्नुभयो नि त्यो पृथ्वी। मैले के भनेको भने यो पृथ्वीमा विश्व मानव जातिले जहिले पनि खुसी उत्सव मनाउने भनेको चाहिँ के हो भन्दाखेरि उसले सफलता हासिल गरेको बेला हो क्या, होइन अथवा उसले चाहिँ केही तपाईँको चाहिँ आफ्नो चाहिँ जन्मदिन उत्सव मनाउँछ, म यो पृथ्वीमा जन्म भएँ भनेर चाहिँ मान्छेहरू उत्सव मनाउँछन् होइन। त्यस्तै तपाईँको चाहिँ हामीले उत्सव मनाउनु र चाहिँ तपाईँ उत्सव र चाहिँ हामीले शोक भन्ने कुरा बुझ्नुपर्छ। शोक भनेको दुःखको कुरामा मनाइन्छ, उत्सव भनेको खुसी कुरामा मनाइन्छ। अब यो दुःखको घटनालाई जहाँ चाहिँ यहाँ हत्या हिंसा भएको घटनालाई लिएर चाहिँ आज हिन्दूकृत गरेर चाहिँ अथवा चाहिँ हिन्दू धर्मावलम्बीहरूले यसलाई हिन्दूकरण गरेर चाहिँ एउटा नेपाल यो देशको चाहिँ राष्ट्रिय चाड हुने त्यो गलत हो। र अर्को नम्बरमा यो राज्यले हेर्ने दृष्टिकोण पनि के छ भन्दाखेरि आज ठिक छ अथवा हिन्दू धर्मावलम्बीले त्यो कुरा विश्वास गरेर लानुभयो, तपाईँहरूले चाहिँ मान्नुहोस्, त्यसमा हाम्रो कुनै टाउको दुखेको कुरा छैन। तर यो राज्यले हेर्ने दृष्टिकोण, यो राज्यको जुन किसिमको आज हामी माथिको चाहिँ शोषण अथवा सांस्कृतिक शोषण छ, सांस्कृतिक विभेद छ क्या। अब यो सांस्कृतिक विभेद हुने चाहिँ के हो भन्दाखेरि म तपाईँलाई अलिकति प्रश्न पार्न चाहन्छु। जस्तै हिन्दूको चाडमा चाहिँ त्यो हत्या हिंसा भएको दिन चाहिँ अब देशैभरि होइन देशैभरि तपाईँको चाहिँ हत्या हिंसा भएको दिन चाहिँ बिदा दिने अनि राज्यले सेवा सुविधा दिने अनि राज्यले तपाईँको चाहिँ उसको हरेक तपाईँको चाहिँ कर्मचारीले सेवा सुविधा दिने अनि तपाईँको चाहिँ त्यही कारणले गर्दाखेरि यो राज्यले अब सांस्कृतिक हाममा त विभेद छ क्या। हजुर, जस्तै अब हामीले बार बार भन्दै आएका छौँ हजुर, यति राज्यको कोषबाट जनताको चाहिँ जनताको रगत पसिनाबाट कटौती गरेर तिरेको करले धर्म संस्कारमा लगानी नगरौँ अथवा चाहिँ कुनै पनि धार्मिक सङ्घ संस्थाले चाहिँ लगानी नगरौँ भन्ने हाम्रो मान्यता हो, हाम्रो चाहिँ एउटा बुझाइ हो। किन भन्दाखेरि जब देश विकास हुन्छ नि, देश अहिले विकासमा चाहिँ उद्योग धन्दा खोल्ने यहाँ चाहिँ होइन विकासको कुरोमा चाहिँ लगानी गर्ने हो क्या। अब धर्म भन्ने कुरा त कस्तो भन्दाखेरि एउटा मान्छेको आस्था हो, मान्छेले चाहिँ आफ्नो इच्छाले दिएको कुराले चाहिँ धर्म मत मन्दिर बनाउने हो, तर राज्यको सर त्यो बनाउनु हुन भने हाम्रो मागको र हाम्रो सङ्गठनको विचार पनि हो। आरएनजी हजुर, आरएनजी अब अहिले चाहिँ आम दर्शकहरूले जसले खबर नेपाल टिभी यतिखेर हेरिराख्नु भएको छ, तपाईँलाई प्रत्यक्ष हेरिराख्नु भएको छ, उहाँको मनमा यो कुरा आएको हुनसक्छ कि अबको इतिहासको नेगेटिभिटी जुन चाहिँ पाटोहरूलाई छ त्यसलाई बिर्सिएर यो दसैँ मनाए बाद तपाईँको के जान्थ्यो भनेर चाहिँ आम दर्शकहरूले यतिखेर सोचिरहेको हुनसक्छ। त्यस्तो होइन, सुन्नु न, यो कस्तो भन्दाखेरि मान्छेलाई जिउँदो लास बनाउँछन् तिनको धर्म संस्कृति लुट्नुपर्छ भन्ने एउटा चाहिँ विद्वानको भनाइ छ र हाम्रो समाजमा त्यो वास्तविकले त्यो परिणाम पनि हामी देखिरहेको छौँ क्या। त्यो भएको कारणले गर्दाखेरि होइन ठिक छ, मैले भनिरहेको छु त दसैँ मान्नेले मनाउनुहोस् त्यही छैन, किनभने हामी तामासाई होइन, तपाईँले चाहिँ दसैँ मनायो भने हामी तपाईँले काठ मनाएको नि तपाईँले चाहिँ हेला गर्ने हाम्रो काम, हाम्रो त्यो मकसद पनि होइन, हाम्रो लोकतान्त्रिक विचारले त्यो अब लोकतान्त्रिक सैद्धान्तिक विचारले त्यो पनि दिँदैन। र अरू कुरो तपाईँले के गर्नुहुन्छ, कालो टिका लगाइदिनुहुन्छ फेरि तपाईँहरू विरोध स्वरूप हो कि विरोध स्वरूप हो नि, अनि आङ्काजी शेर्पाले कालो टिका लगाइदिनु होइन विरोध स्वरूप कसैले मैले भने आङ्काजी शेर्पाले तपाईँलाई सपोर्ट गरेको स्थिति पनि त्यो होइन। यो राज्यमा जसले दसैँको वास्तविकता भनौँ न हिंसा भएको दिन यहाँ तपाईँको मैले त घरे राजाको मात्रै तपाईँलाई चाहिँ एउटा उदाहरण दिएँ होइन, पूर्वमा चाहिँ तपाईँको रामलिङ्ग रिदामा झुन्डाएर मारिएको छ,
अब तपाईँको चाहिँ एउटा लिम्बू समुदायको मारेको छ, यहाँ मगर समुदायको, यहाँ नेवार समुदायको, हरेकको चाहिँ आफ्नो पुर्खाहरू चाहिँ मारिएको दिन हामी कसरी चाहिँ तपाईँको चाहिँ उत्सव बनाउन सक्छौँ? यदि यो राज्यमा तपाईँको साँच्ची नै यदि हामी नेपाली हौँ र चाहिँ हामी समाजवाद चाहन्छौँ र चाहिँ हामी चाहिँ शान्ति र समृद्ध समानता चाहन्छौँ भने अब चाहिँ वास्तविक दसैँ त बहिष्कार गर्नुपर्छ क्या? अघि नै मैले किन बहिष्कार गर्नुपर्छ? सबैले, हामीले मात्रै होइन, बहिष्कार गर्नै पर्छ। किन भन्दाखेरि यो हाम्रो कालो दिन हो। कसरी कालो दिन भनेदेखि म तपाईँलाई भनिदिन चाहन्छु। यसको विभिन्न जस्तै तपाईँको यो राष्ट्र हिजो संहिता थियो नि, यो संहिता हुँदाखेरि त जस्तै अब तपाईँको चाहिँ एक नम्बर प्रदेशमा अहिले प्रदेश नम्बर एकमा तपाईँहरू हुन्छ होइन, ओलकिरात पोलकिरात अथवा माझकिरातको कुरा छ, तपाईँको आफ्नो आफ्नो राज्यहरू थियो नि हिजो होइन, त्यहाँ शान्ति थियो नि, त्यहाँ शान्ति थिए, कहीँ तपाईँको विभेद थिएन, जातीय विभेद थिएन, सांस्कृतिक दमन थिएन, धार्मिक दमन थिएन होइन। जब तपाईँको यो राज्यमा यस्ता किसिमको चाहिँ सांस्कृतिक डकैत गर्नेहरू अब तपाईँको यो राज्यमा भित्रिनु, जो अहिले हामीले त्यसको चाहिँ प्रतीकहरू भनिरहेका छौँ, जो एउटा बाहुन बातले हामीले बार बार भनिरहेका छौँ, अनि त्यसमा राणा राजाको चाहिँ कुरा हामीले बार बार भनिरहेका छौँ होइन, यी प्रतीकहरूले अथवा यी व्यक्तिहरूले यो राष्ट्रमा चाहिँ अशान्त मचाए नि, त्यो अशान्त मचाएको दिन कसरी हामी शान्ति तरिकाले बस्न सक्छौँ होइन? त्यो भएको कारणले गर्दाखेरि हामीले दसैँ चाहिँ यति यो राष्ट्रमा हामी अब साँच्चै नेपाली हो भन्ने चाहन्छौँ भने हामीले दसैँ बहिष्कार गर्नुपर्छ। किन भन्दाखेरि कुनै धर्मसँग सम्बन्धित पनि छैन र यो कुनै राम्रो तपाईँको उत्सव मनाउनु पर्छ, यो संसारभरिको चाहिँ होइन एउटा मानवको तपाईँको चाहिँ शान्तिको कुनै त्यस्तो प्रतीक र घटना भएको भने यो अशान्ति भएको घटनालाई हामीले अशान्तिको रूपमा दिनुपर्छ। अघि नै मैले भने यो हिन्दू धर्मावलम्बीको चाहिँ मानचार भने चाहिँ त्यो पनि गलत हो, यो एउटा हिंसाको, फेरि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, यो हिंसाको एउटा घटनालाई लिएर हिन्दूकृत गरेर चाहिँ तपाईँको त्यसलाई चाहिँ उत्सव मनाउनु थाल्यो गलत हो। अब हामीले बरु यहाँ तपाईँको राष्ट्रिय हिसाबले मान्नुपर्ने चाडहरू के हो भन्दाखेरि हामी मान्नुपर्छ के हो भन्दा जस्तो तपाईँको चाहिँ होइन तपाईँको चाहिँ हामीले चाहिँ अब लोसर उधौली उभौली अब विभिन्न छ नि हाम्रो संस्कृतिहरू होइन, सबै समुदायको आफ्नो संस्कृति छ। जस्तै अब तपाईँको पश्चिममा क्षेत्रीयको कुरा गऱ्यो भने क्षेत्रीयहरू भने खसौँ, ती खसको चाहिँ आफ्नै प्राकृतिक पूजाको निर्मष्ट पूज छ, उनी आफ्नै संस्कार छ होइन। त्यो भएको कारणले गर्दाखेरि यो दसैँ भन्ने चाडलाई चाहिँ हामीले यो समाजबाट अब बैसारै गर्नुपर्छ, यसलाई त्याग तपस्या गर्नै पर्छ। किन भन्दाखेरि अब तपाईँलाई अलिक इतिहासको कुरा गर्नुभयो, इतिहाससँग हाम्रो चाहिँ बेस जोडिएको हुन्छ नि होइन। अब मेरो इतिहास नभए त म कसरी चाहिँ मेरो आफ्नो चाहिँ आइडेन्टिटी दिन सक्छु तपाईँले? इतिहाससँग चाहिँ तपाईँको सबै कुरा जोडिएको छ र हामीले फेरि इतिहासलाई मात्रै यहाँ चाहिँ इतिहासलाई मात्रै लिएर चाहिँ दसैँ बैसा गरेको होइन नि। अहिलेको वर्तमान परिस्थितिमा किन मैले तपाईँलाई भनिसकेको छु, यो वर्तमान परिस्थितिमा आज जुन किसिमको चाहिँ बाहुनवादी व्यवस्थाबाट चाहिँ एकल जातीय र एकल धार्मिक तपाईँको व्यवस्थाबाट चाहिँ तपाईँ र मेरो धर्म अथवा चाहिँ हाम्रा यहाँको चाहिँ तमाम देशवासी मूलवासीहरूको चाहिँ संस्कारमाथि दमन छ नि होइन। जस्तै मैले तपाईँले बारौँ भनेको थिएँ, त्यहाँ पशुपतिमा चाहिँ तपाईँको चाहिँ करोडौँको सुनको जेलर चलाउँदै गर्दाखेरि होइन, अथवा सुनको गजुर, सरी सुनको गजुर चलाउँदै गर्दाखेरि तपाईँको यहाँ चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीको पाला, त्यही केपी विद्या भण्डारी केपी शर्मा ओलीको पालामा त्यसै होस् न अहिलेसम्म। अनि तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ हरेक वर्ष यो देशमा चाहिँ अब तपाईँको त्यहाँबाट पशुपतिबाट त्यहाँ गुम्बा त तपाईँको त कति तपाईँको चाहिँ हामीले जस्तै यहाँ तपाईँको चाहिँ गुम्बा आउनलाई तपाईँको अथवा माथि तपाईँको स्वयम्भूनाथ जानलाई अथवा बौद्धनाथ जानलाई त्यहाँ स्तूप जानलाई तपाईँको त्यहाँ 2-3 किलोमिटर हो, अब टिटीको डिस्ते नभए क्या होइन, त्यहाँको चाहिँ गुम्बालाई दिनुपर्छ कि पर्दैन? अनि त्यहीँ किरातेश्वर मन्दिर छ हो कि भन्नुहोस् न, अनि पूर्व पश्चिममा आफ्नै संस्कार संस्कृतिहरू छन्। अनि तपाईँको जस्तै शान्तिको प्रतीक अब हामीले चाहिँ जस्तै लाइट अफ बुद्ध भनेको लाइट अफ एसिया भनेको छ होइन, अब बुद्धको नाउँमा चाहिँ अब हामीले तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि बुद्धको नाउँमा यहाँ उत्सव मनाउने होइन, त्यसले किन चाहिँ बुद्धको नाउँमा उत्सव मनाउने? अहिले त बुद्ध त लाइट अफ ओल्ड भइसकेको छ, लाइट अफ अहिले होइन, अहिले ओल्ड भइसक्यो, अहिले त्यो पछिल्लो समयको त्यो कुरा इतिहासको कुरा म तपाईँलाई गर्दैछु। अब इतिहासकालमा हामीले हेर्छौँ भने बुद्धले चाहिँ संसारमा आज नेपालको नाम चिनिदिएको छ होइन, अब बुद्धको नाम बरु यहाँ शान्तिको प्रतीक अन्त उसले आफ्नो देशलाई योगदान दिए क्या, यो देशले धेरै ठुलो योगदान दिए नि होइन, यो देशमा शान्ति निर्माण गरे, यति मात्र होइन एउटा चाहिँ होइन शान्तिको प्रतीक जन्मेको चाहिँ गौतम बुद्ध नेपालमा भने संसारभरि उनले त एउटा सन्देश दिए होइन, सन्देश दिए नि त्यस्तो कुरा त हामीले प्रोत्साहन गर्ने हो कि, नेपालमा चाहिँ बुद्धलाई त्यति मान्दैन होला तर विदेशतिर यति मान्छ होइन, आज बुद्धको मूर्ति चाहिँ सिरानीमा राखेर सुधार्ने चाहिँ होइन, तपाईँको एकदम मिठो लिन लाग्छ होइन, मनमा शान्ति हुन्छ भने त संसारले विश्वास गर्न थाल्यो नि। अनि त्यस्तो तपाईँको चाहिँ जसले चाहिँ तपाईँको चाहिँ योगदान गरेका छ नि यो राष्ट्रलाई होइन, हेर्नुहोस् त शान्तिको एउटा चाहिँ तपाईँको चाहिँ त्यस्तो कुरोमा हामीले उत्सव मनाउने हो क्या, त्यस्तो कुरोमा चाहिँ हामीले चाहिँ एकदम तपाईँको चाहिँ हामी हर्षित भएर उत्सव मनाउनुपर्छ। तर जुन दिन चाहिँ तपाईँको यो देशमा चाहिँ भाषिक दमन सांस्कृतिक दमन भएको दिन, हाम्रो भाषा धर्म संस्कृति लुटिएको दिन, यो देशको संहिता भङ्ग भएको दिन,
होइन यो देशको संहिता भङ्ग भएको दिन, नेपाल एकीकरणको नाममा चाहिँ कैयौँ यहाँको चाहिँ मूलवासी मङ्गोलहरू लगायत नेपाल नागरिकको हत्या भएको दिन, अनि तपाईँको चाहिँ आजको कैयौँ नेपाली एकीकरणको नाममा चाहिँ तपाईँको आज राज्य व्यवस्था चलाउने यो डकैतहरूले होइन तपाईँको सिमाना मिचिरहेको दिन। अब त्यो सिमाना मिचिरहेको किन मैले भन्दा चाहिँ नि सायद त्यो दिनको हाम्रो पुर्खाहरूले चाहिँ हाम्रो पुर्खाहरूले तपाईँको चाहिँ त्यो हत्या हिंसा नगरिकन हाम्रो पुर्खाले त्यसरी चाहिँ आक्रमण गरेर चाहिँ व्यवस्थित तरिकाले हत्या नगरेको यो दिनको यो देशको आज हालत यस्तो हुँदै थियो क्या। किनभने मैले प्रमाण पनि तपाईँलाई दिन चाहन्छु, हामीले चाहिँ इतिहासमा हेर्दाखेरि हाम्रो पुर्खाले एक देश चलाउँदाखेरि यो देश कहिले पनि पराधीन थिएन कि, जहिले स्वाधीन थियो, अर्को कुरामा स्वाधीन थियो। हाम्रो विदेशी व्यापार भनेको 4-5% हो, अन्त 99% त विदेशी व्यापारमा चाहिँ चलाएको छ देश, होइन यो देश स्वाधीन छैन पराधीन छ। त्यो भएको कारणले गर्दाखेरि हामीले इतिहासले कुरा सम्झिनुपर्छ र वर्तमान स्थितिमा पनि हामीले किन तपाईँले भने वर्तमान तपाईँले देखिहाल्नुभयो होइन, आज यो देशमा हामीले बाह्र भन्दैछौँ तपाईँको त 10-15% बजेट तपाईँको त मठ मन्दिर बनाउनुमा चाहिँ तपाईँको चाहिँ आज खर्च हुन्छ। बरु त्यो मठ मन्दिर बनाउनुको सट्टा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि टुरिस्ट भित्राउनको लागि विश्वभरि प्रचार गरौँ, त्यो पनि तपाईँको चाहिँ फाइदाजनक हुँदै होइन। आज टुरिस्ट शिक्षकतामा लगानी गरौँ, विभिन्न यहाँ चाहिँ उद्योग धन्दामा विभिन्न तपाईँको चाहिँ व्यवसायमा लगानी गर्यो उत्पादन क्षेत्रमा, अब 10-15% तपाईँको चाहिँ बजेट तपाईँको त्यहाँ फ्रिज हुन्छ नि, तपाईँको त्यसले उत्पादन के दिन्छ हेर्नुहोस् त, मन्दिर त्यहाँ के उत्पादन दिन्छ, मन्दिर त्यहाँ विभेदै विभेद गर्यो। त्यो भएको कारणले गर्दाखेरि हामीले दसैँलाई विविध तरिकाले विभिन्न कारणले हामी चाहिँ दसैँलाई चाहिँ बहिष्कार गरिरहेका छौँ र यो दसैँले चाहिँ अब सिङ्गो नेपालीले नै बहिष्कार गर्नुपर्छ। आर्यनजी हजुर, जसरी अहिले विश्वमा जसरी एउटा ईद भन्ने बित्तिकै होइन साउदी कतारदेखि मुस्लिम कन्ट्रीहरूमा चाहिँ ईदमा अत्यन्तै हर्षोल्लासका साथ मनाएका हुन्छन् र त्यहाँ चाहिँ बिदाहरू एक दिइरहेको हुन्छ, वर्कर्सहरूलाई हुन्छ नि एउटा चाहिँ बिदा दिइरहेको हुन्छ होइन, अनि त्यसपछि ती ईदमा चाहिँ हुन्छ नि बेनिफिटहरू वर्कर्सलाई दिइरहेको हुन्छ, एउटा पोजिटिभ पार्टहरू। जस्तै अब पश्चिममा पश्चिमाहरूमा होइन युरोप अमेरिका जस्तो देशहरू लगायत अन्य देशहरूमा ल्याटिन अमेरिका अन्य देशहरूमा त्यहाँ चाहिँ क्रिसमस मनाइन्छ, त्यहाँ एकदमै बिदा दिएर चाहिँ अनि त्यसपछि काम गरेर कामदारहरूलाई चाहिँ होइन राम्रो चाहिँ बोनस दिएर गइरहेको त्यो पोजिटिभ पार्टहरू भयो होइन। भनेपछि अब अफ्रिकातिर पनि अब ईदहरू मनाइन्छ त्यो भयङ्कर, त्यहाँ चाहिँ त्यसको एउटा चाडपर्वको एउटा राम्रो चाहिँ इलिमेन्ट भनेको गुड वे भनेको गुड थिङ्स भनेको चाहिँ त्यहाँ चाहिँ आफन्तहरू भेटघाट हुन्छ होइन, अनि मनमुटा भएका मानिसहरूमा चाहिँ एक किसिमको चाहिँ अब हामी चाहिँ पुरानो कुरालाई छोडौँ अब नयाँ कुरामा चाहिँ उ गरौँ अगाडि बढौँ, हामी पुराना रिस रागहरूलाई चाहिँ मेटाएर अब चाहिँ राम्रो तरिकाले सोचौँ भनेर चाहिँ मान्छेहरू चाहिँ अङ्कमाल गरिरहेको यो पोजिटिभ भाइब्सको कुराहरू छ नि, यो कुराहरू छ। यो कुराहरू हेर्दाखेरि अब नेपालमा हेर्दाखेरि जस्तै भारतमा हेर्ने हो भने पनि त्यहाँ चाहिँ दसैँ मनाइरहेको हुन्छ, तिहारलाई दिपावली भनेर राखेको दसैँ भारतमा दसैँ दसैँ मनाउँदैन नि, दिपावली भनेर मनाइरहेको अवस्था हुन्छ। एनिवे अब त्यस त्यहाँ त्यो यो समयमा चाहिँ बिदा दिइरहेको अवस्था पनि हुन्छ होइन। अब नेपालमा हेऱ्यो भने दसैँलाई बडा दसैँ भनेर भनिरहेको अवस्था छ, भनेपछि अब हेर्नुहोस् त अहिले यो बडा दसैँको नाममा बहानामा कुनै पनि अब चाहिँ फेस्टिभलको नाममा चाहिँ विदेशबाट चाहिँ आफ्नो दाजुभाइहरू आएर भेटघाट गर्ने होइन, ठुला बडाको चाहिँ आफ्नो अनि बुवा आमाहरूको अब सिनियर सिटिजनहरूको भनौँ न अब हजुरबा हजुरबा आमाहरूको चाहिँ एउटा के अरे चाहिँ आशीर्वाद दिएर होइन जीवन अगाडि बढाउने पद्धतिको जुन चाहिँ एउटा थियो यो चलन चल्ती यो त राम्रो हो नि के अरे चाहिँ आर्यनजी। तपाईँले मैले स्पष्ट गराउन चाहन्छु, तपाईँले उठाएको एउटा विषयवस्तु कान दृष्टिहरूको है सुन्नुहोस् तपाईँहरू चाहिँ तमाम आज चाहिँ नेपाली आम तपाईँको नेपाली नागरिकहरूले उठेको प्रश्न हुनसक्छ, एउटा चाहिँ फेस्टिभल हामीलाई पनि चाहिन्छ हो। तर तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने आम दर्शक तपाईँ लगायत यो राष्ट्र भनेको बहुभाषिक राष्ट्र हो क्या, यो राष्ट्र भनेको बहुसांस्कृतिको राष्ट्र हो नि। जस्तै तपाईँले मलाई खारे मुलुकको चाहिँ मलाई उदाहरण दिनुभयो, त्यहाँ सबै एउटै धर्म मान्ने मान्छे बस्छन् क्या, सबै त्यहाँ तपाईँको एउटै संस्कार मान्ने मान्छे बस्छ र उनीहरूले ईद किन मनाउँछ भन्ने कुरा हो नि होइन। अब तपाईँको जस्तै युरोपियन कन्ट्रीको कुरा गर्नुभयो, त्यहाँ सबै तपाईँको क्रिस्चियन बस्छन् अथवा तपाईँ क्रिस्चियन आस्था राख्ने व्यक्तिहरू त्यहाँ बढी बस्छन् र तपाईँ क्रिस्चियन भनेको आज हेर्नुहोस् न हिन्दू धर्मले यहाँ के गर्यो भन्दाखेरि हत्या हिंसा मचाए होइन, अशान्ति मचाए, धार्मिक विभेद गरे, जाति विभेद गरे, आज मान्छे मान्छेभित्र अछुत र छुत बनाए, जन्मिँदै कोही दलित हुँदा कोही तपाईँको चाहिँ सर्वोत्कृष्ट मान्छे बनाए। अब क्रिस्चियनले चाहिँ आज तपाईँको जुन उनीहरूले क्रिसमस मनाउँछ नि जस जिजस क्राइस्टको जन्मदिन मनाउने उनीहरूले होइन, अब जन्म जिजस क्राइस्टले कहिले पनि जाति जाति छुटाएन नि होइन, न त्यसले जात छुटायो न त्यसले मान्छे ठुलो सानो तपाईँको चाहिँ त्यो एउटा चाहिँ तपाईँको चाहिँ मान्छेभित्र सेर्ने छुटायो, त्यो शान्तिको प्रतीक हो नि, उसले शान्ति तरिकाले जित्यो क्या।
जस्तै अब तपाईँको खारी मुलुकमा कुरा गर्नु त एउटै एउटै समुदायको मान्छे भएको हामी त्यहाँ बहुभाषिक मान्छे बस्दैन. अब यो राष्ट्रमा के गर्नुपर्छ भने बरु भोलि गएर त्यस्तो एउटा हिंसा भएको दिनलाई लिने होइन क्या. जस्तै तपाईँको शान्तिको प्रतिको दिनलाई लिउँ अथवा जस्तै तपाईँको चाहिँ गौतम बुद्ध जयन्ती के भन्छ अब तपाईँको जन्म उत्सव मनाऊ होइन अथवा तपाईँको चाहिँ कुनै बुद्ध जयन्ती मनाऊ अथवा तपाईँको चाहिँ प्राकृतिक सङ्गत मनाऊ न कुनै शान्तिको कुरालाई लिएर होइन. यो अशान्ति हिंसा भएको दिन किन मान्ने. र अर्को नम्बरमा हामीले के छ भन्दाखेरि अब दाजुभाइ भेटघाट गर्ने भनेको पनि तपाईँको शान्तिको दिनमा उत्सवमा किन मैले भन्यो नि शान्तिको दिनमा राम यो राष्ट्रमा चाहिँ भलो भएको दिनमा मनाउनुपर्छ क्या. यहाँ को भलो भएको दिन मनाउनु. अर्को नम्बर फेरि यहाँ बहुभाषिकको देश हुन्छ अब आफ्नै आफ्नै चाड छन् यति यो राज्यले त्यस्तो सिस्टम त्यो बनाइदियो भने त्यो त यो राज्यले चाहिँ तपाईँको चाहिँ सांस्कृतिक दमनले किसिमको चाहिँ त्यो हामीले चाहिँ सांस्कृतिक दमनको चाहिँ एउटा त्यो पद्धति निर्माण गरिदियो भने होइन. जस्तै तपाईँको चाहिँ भोलि गएर यो दसैँ नभइदिएको भए दसैँ चाहिँ हामीले सबैले बैसाख गर्नुपर्छ त हाम्रो हाम्रो पुर्खाको चाहिँ हत्यांसा भएको दिन यो देश डुबेको दिन होइन यहाँको चाहिँ सङ्घीयता भङ्ग भएको नेपाल एकीकृत गर्ने नाउँमा चाहिँ सबै यहाँ चाहिँ तपाईँको चाहिँ यहाँको मूलवासी मङ्गोल मारेर हत्यांसा भएर चाहिँ आज सिमाना बेच्ने वातावरण यिनीहरूले बनाएको होइन. यहाँको मूलवासीले चाहिँ देश आज कङ्गाल बनाएको छ यिनीहरूले चोर फटा डाकाले देश बेचुवाले विदेशी एजेन्टहरूले. अब त्यस्तो हाम्रो अधिकार गुमिएको दिन यो राष्ट्रमा शान्तिको उत्सव मनाउने होइन क्या. जस्तै तपाईँले अहिले मैले भने बहुभाषिक देश बहुसांस्कृतिक देश जस्तै अब तपाईँको यो राज्यले त्यो तरिकाले चाहिँ उसले चाहिँ प्रचार गरिदिनु भने जस्तै राई लिम्बू समुदायले होइन राई लिम्बू समुदायले चाहिँ भेटघाट भनेको चाहिँ तपाईँको चाहिँ उधौली उभौलीमा गर्छ होइन. अब तामाङ मगरले तपाईँको चाहिँ नेवारहरू तपाईँको यहाँ चाहिँ दलित अब समुदाय हुन्छ जो उहाँले तपाईँको चाहिँ लोसर मनाउनुपर्छ बुद्ध सम्बन्धी आस्था र बुद्ध धर्म आस्था राख्ने साथीहरूले होइन. अथवा बुद्ध जयन्तीले मनाऊ अथवा देशैभरि बुद्ध जयन्तीले मनाऊ अथवा त्यो सकिन्न भने सबैको आफ्नो आफ्नो संस्कार संस्कृतिको दिन अब त्यो उत्सव मनाउने दिन चाहिँ भेटघाट भएछन् नहुन्छ निलो नौलो कुरो त होइन. अब तपाईँले दसैँमा भेट्ने साथीहरू साकेलामा नभेट्ने कुरा पनि हुँदैन. अब दसैँमा भेट्ने साथीहरू लोसरमा नभेट्ने कुरा पनि हुँदैन. अब दसैँमा नभेट्ने साथीहरू क्रिसमसमा नभेट्ने कुरा पनि हुँदैन. अब दसैँमा नभेट्ने साथीहरू तपाईँको चाहिँ ईदमा नभेट्ने कुरा हुँदैन. यहाँ पनि मुसलमानहरू हुन्छ हुनुहुन्छ होइन. अनि फेरि त्यसमा विभिन्न हाम्रो चाडपर्वहरू छन् अब तपाईँको चाहिँ अब माघे सङ्क्रान्ति छ विभिन्न हाम्रो चाडपर्व छन् आफ्नो आफ्नो संस्कार संस्कृतिमा मान्ने त्यो विधि ल्याउनुपर्छ. यदि बहुभाषिक देश हो भने बहुसांस्कृतिक देश हो भने अब संसारमा कहाँ छ भन्ने यस्तो देश कहीँ पनि छैन. तर यो बहुसांस्कृतिक देश पनि भन्ने अनि कसैको संस्कृतिलाई चाहिँ बहुधार्मिक बहुसांस्कृतिक बहुधार्मिक बहु संस्कृति बहु तपाईँको चाहिँ भाषीको देश भन्ने साझा फुलबारी भन्ने अनि कसैको तपाईँको चाहिँ संस्कृतिमा चाहिँ फुलमालाई फुलमाला अनि कसैको तपाईँको संस्कृतिमा चाहिँ दमनै दमन कहाँ र कहाँ त हुनु भएन नि. हिजो तपाईँले आजभन्दा एक डेढ वर्ष एक वर्ष अगाडि देख्नु भयो त्यहाँ होइन तपाईँको यहाँ टुरिस्ट खेलमा चाहिँ त्यहाँ चाहिँ हाम्रा चाहिँ के भन्छ साथीभाइहरू यहाँको चाहिँ मूलवासीहरू यहाँको चाहिँ नेपाली दाजुभाइ दिदीमा त्यहाँ चाहिँ लोसर कार्यक्रम मनाउनु जाँदाखेरि त्यहाँ लट्ठी चाँचो गरेका थिए. अब कसैको संस्कृतिमा यसो दमन त गर्नु भएन नि होइन. त्यो हामीले यस्तो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल यस्तो परिकल्पना छ यस्तो यस्तो हाम्रो यस्तो एउटा सपना छ जुन सपना भनेको एक दिन हेर्नुहोस् यो राष्ट्रमा जुन सपना एक दिन यो राष्ट्रमा कोही तपाईँको चाहिँ उसको विज्ञताको आधारमा उनी चाहिँ नाक थेप्चो नाक चुच्चो भनेर उनी चाहिँ विज्ञताको आधारमा अथवा चाहिँ तपाईँको ऊ चाहिँ उसँग क्षमता हुँदै हुँदै पनि यो राज्यले दमन गर्ने त्यस्तो परिस्थिति सिर्जना हुँदैन. आज तपाईँको चाहिँ कुनै दिन हेर्नुहोस् त क्रिस्चियन त मुस्लिम त हिन्दू त चाहिँ किराँत भनेर चाहिँ आफ्नो चाहिँ संस्कार संस्कृतिमाथि आफ्नो मौलिक अधिकारमाथि आफ्नो आस्था राख्दै गर्दाखेरि त्यहाँ कसैले तपाईँको चाहिँ दमन गर्ने तपाईँको त्यस्तो वातावरण हुँदैन. त्यस्तो समय त्यस्तो परिस्थिति त्यस्तो राज्य व्यवस्था हामीले चाहिँ सिर्जना गर्ने हामीसँग एउटा सुन्दर सपना छ. हाम्रो संरक्षणसँग एउटा सुन्दर सपना छ जुन दिन तपाईँको चाहिँ उनको अनुहारको वर्णले उनको चाहिँ तपाईँको धर्मले उनको संस्कारले कसैले यहाँ तपाईँको चाहिँ ठिजो मिचो गर्दैन. भनेपछि आरएनजी हजुर दसैँ नमान्ने नै भयो तपाईँ अनि दसैँ मान्दैनौँ. अब हामी आङ्काजी र तपाईँहरूको फिलोसफी मिल्यो होइन त्यस्तो होइन उता जाने तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि आज यो राष्ट्रमा बुझ्ने साथीहरूले बहिष्कार विभिन्न किसिमको हुन्छ नि होइन. बहिष्कार कसैले तपाईँको बम पर्काए पनि गर्नुसक्छ उसको प्रतिकार हो त्यो. कसैले तपाईँको चाहिँ बोलेर गर्नसक्छ कसैले गीत मार्फत गर्नुसक्छ होइन गीत सङ्गीत मार्फत कसैले सडकमा आन्दोलन गरेर कसैले कालो टिका लगाएर कसैले पट्टी बाँधेर होइन आफ्नो आफ्नो तरिकाले चाहिँ दसैँ बहिष्कार गरिरहेको छन्. तर ती बहिष्कार किन गरिरहेछ भन्दाखेरि अब फरक फरक तरिकाले गरिरहेछ नि होइन. ती आफ्नो हजुर आङ्काजीजीले के भन्नुहुन्छ अब उहाँको चाहिँ लोकतन्त्रमा चाहिँ आफ्नो चाहिँ
स्वतन्त्र आफ्नो चाहिँ अभिव्यक्ति राख्नु उहाँको स्वतन्त्र छ, उहाँले टिका लगाएर गरे पनि, अब कालो पट्टी बाँधेर गरे पनि, सडकमा आन्दोलन गरेर गरे पनि होइन। आङ्काजी र तपाईँहरूको चाहिँ भनौँ न एउटा दर्शन फिलोसफी मिलेको जस्तो मान्छेहरूले चाहिँ भनिरहेको अवस्था पनि, किनभने कतिपय अवस्थामा तपाईँहरू चाहिँ सँगै पनि दिइरहेको अवस्थामा एउटा आङ्काजीजी एमएनओडिजीमा आउने हो या चाहिँ अथवा एमएनओडिजीको आरएनजी लगायत जीवनजीहरू चाहिँ उतापट्टि उहाँको जनता समाजवादी पार्टीमा जाने के छ? यस्तो छ, हामीले एमएनओडिजी भनेको एउटा सङ्गठन हो, हामी व्यक्ति म व्यक्ति हो भने आङ्काजी भनेको एउटा व्यक्ति हो, आरएन भनेको एउटा व्यक्ति, जीवन भनेको एउटा व्यक्ति हो, एमएनओडिजी भनेको एउटा सिङ्गो सङ्गठन हो। त्यो सङ्गठनसँग किन मैले भने त्यस्तो सुन्दर एउटा सपना छ, त्यस्तो एउटा चाहना छ, त्यो एक दिन पुरा पनि भएर हामी पुरा पनि गरेर छोड्छौँ। हामीले त्यो किसिमको तयारी पनि गराएका छौँ, जहाँ विभेद हुँदैन धार्मिक सांस्कृतिक, जहाँ तपाईँको चाहिँ नाक थेचे नाक चुच्चो हुँदैन, जहाँ तपाईँको शान्तिको चाहिँ देश निर्माण गर्छौँ। गौतम बुद्धले भने जस्तै, हाम्रो सुनिङ्ग पारवाङले भने जस्तै, अब तपाईँको यहाँ चाहिँ धार्मिक तपाईँको चाहिँ धर्मनिरपेक्षमध्ये आस्था राख्ने विभिन्न साथीहरू हुन्छ, तपाईँको क्रिस्चियनको जिजस क्राइस्टले भने जस्तै, अब तपाईँको चाहिँ मुस्लिमको चाहिँ आफ्नै तपाईँको छ उसले उसको चाहिँ संस्कारले भने जस्तै, हामी यहाँ शान्तिको चाहिँ नेपाल निर्माण गर्छौँ, शान्तिको तपाईँको देश निर्माण गर्छौँ। त्यो कारणले गर्दाखेरि हामी यता उता जाने कुरा चाहिँ हुँदैन होइन। तर यति मात्रै के बुझ्नुपर्छ भन्दाखेरि, मैले तपाईँलाई किन भन्छु क्या, विरोध विभिन्न सङ्गठनको व्यक्तिहरूले विभिन्न साङ्गठनिक धारणा राख्दै विभिन्न तरिकाले उहाँले चाहिँ दसैँलाई बहिष्कार गर्छ, उहाँको चाहिँ लोकतान्त्रिक त्यो उहाँको चाहिँ अधिकार पनि हो। र हामीले के भन्नुहोस् भने एमएनओडिजीमा चाहिँ हामी एमएनओडिजीको नेता कार्य गर्दा हामी त जाने कुरा पनि हुँदैन, अब त तपाईँको चाहिँ फेरि हामी यसको मतलब हामी दुईवटा फ्याक्सनबाट हामी सदैभरि बाजिरहने कुरा पनि हुँदैन। अब माग मुद्दा त मिलिहाल्छ नि होइन, माग मुद्दा किन नमिल्ने भन्दाखेरि, एउटै समयमा एउटै परिस्थितिमा र एउटै विषयवस्तुमा निस्काल्ने आवाज त होइन, अलिकति कसैलाई ठुलो तरिकाले निकालेको सानो तरिकाले निकाल्ने आवाज त उस्तै हुन्छ होइन। त्यसले भन्नु खोजेका ती आवाजले चाहिँ माग गरेका ती आवाजले चाहिँ होइन समाजमा चाहिँ सन्देश दिनु खोजेका त सन्देश त एउटै हुने होइन। त्यो भएको कारणले गर्दाखेरि सबैले मैले भने नि आङ्काजीको मात्रै किन कुरा, अब यो देशमा कोही बाहुनहरू चाहिँ हामी असली हिन्दू धर्मावलम्बी अथवा चाहिँ तपाईँको चाहिँ तपाईँको बेच्नु हेर्नु न, हिन्दू भनेको हामी लेखेको छैन नि, अनि त्यहाँ त विभेद भने धेरै त तपाईँको त त्यो त पछि बनाइएको हो नि। अब तपाईँको त्यो भएको कारणले गर्दाखेरि यति असल म हिन्दू भन्छ अरे नि, दसैँ उसले पनि बहिष्कार गर्नुपर्छ क्या, ए बहिष्कार गर्नुपर्छ, किनभने हिंसा भएको दिन हो नि। धर्मले त कसैले पनि थिचोमिचो गर्यो भने सिकाउँदैन नि होइन, धर्मले जात जाति छुटाउँदैन, धर्म मान्छे त एउटै हुनु होइन र भन्नुहोस् त, तपाईँ अलिकति तपाईँको अग्लोहरू तपाईँको मन मस्ती तपाईँभित्र भएको ब्लड तपाईँ भएको जिन तपाईँभित्र भएको सोच तपाईँभित्र भएको विचार त एउटै हुने होइन, अलिकति सोच त तपाईँको फरक होला, तर हामीभित्र भएका जन्मसिद्ध लिएर आउने चिज त त्यही हो। अनि धर्मले त कसैले पनि हिंसा गर कसैले पनि जातीय विभेद गर दमन गर्न सिकाउँदैन नि होइन। त्यो भएको कारणले गर्दाखेरि अब यो दसैँले चाहिँ सिङ्गो नेपालले बहिष्कार गर्नुपर्छ, सिङ्गो देशवासीले जो अहिले चाहिँ हुन्छ नि देश विदेशबाट, अहिले विदेशबाट चाहिँ एकदम ओहिरो आइराख्नु भएको छ, एयरपोर्टमा भिडका भिड छ नेपाली दाजुभाइहरू, उहाँहरू दसैँमा चाहिँ नेपाल आइराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई? म त के भन्छु, तपाईँहरू सम्पूर्णले सबैभन्दा पहिलो कुरो तपाईँहरूले यो देशलाई देश लाउनको निम्ति अनि यहाँको चाहिँ होइन फटा डाका देश बेचुवा दलालहरूले चाहिँ तपाईँहरूको चाहिँ रगत पसिनाले चाहिँ उनीहरूले तलब खानु पाएको छ, र यो सिङ्गो देश नै तपाईँहरूको कारणले चलेको छ। तपाईँहरूलाई म सलाह टुर्याउन चाहन्छु, सबैभन्दा पहिलो कुरो तपाईँहरूको देशप्रतिको प्रेम, तपाईँको देशप्रतिको त्याग तपस्या अनि माया, तपाईँको जुन रेमिटन्सले देश चलेको छ, तपाईँहरूलाई म मेरो व्यक्तिगत तर्फ सङ्गठनिक तर्फबाट तपाईँलाई सलाह टुर्याउँदै म के भन्न चाहन्छु नि, हामीले हिजो नबुझेर दसैँ मनायौँ होला, अब चाहिँ हामीले कुनै पनि काम गर्दाखेरि बुझ्नुपर्छ क्या। अब बोल्नु अघि नै मैले भने तपाईँको चाहिँ अन्ततिर छौँ हामी हजुर, त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले अब दसैँ मनाउनुको सट्टो चाहिँ आफ्नो संस्कार के हो बुझ्नुहोस्, र आफ्नो आफ्नो संस्कारमा चाहिँ तपाईँले चाहिँ विशेष गरी उत्सव व्यापक तरिकाले मनाउनुहोस्। मेरो तपाईँहरूले अग्रिम शुभकामना र तपाईँहरूले चाहिँ मेरो यो आग्रह पनि हो, हामीलाई अघि नै मैले भने जहिले पनि तपाईँको चाहिँ हामीले चाहिँ 20 रुपियाँ 20 फल्छ होइन, अमृत रूपे अमृतै फल्छ। त्यो भएको कारणले त हामीले अमृत रोप्न सिकौँ। यो हत्या हिंसा भनेको विष, यो हत्या हिंसा भनेको तपाईँहरूको चाहिँ अधिकार खोसिएको दिन, तपाईँको चाहिँ मौलिक अधिकार, तपाईँको सांस्कृतिक अधिकार खोसिएको दिन। त्यो भएको कारणले चाहिँ दसैँले तपाईँले मनाउनुको सट्टा अब हामीले शान्तिको प्रतीक होइन गौतम बुद्धको चाहिँ जन्म जयन्ती मनाऊ, अथवा तपाईँको चाहिँ यहाँको चाहिँ उधौली उभौली मनाऊ, लोसर मनाऊ, अब विभिन्न हाम्रो संस्कार संस्कृतिहरू छन् यसलाई मनाऊ भन्दै तपाईँहरू माझमा म चाहिँ मेरो आग्रह यही नै राख्न चाहन्छु। हस् आरएनजी यहाँले खबर नेपाल टिभीमा
हस् आरएनजी यहाँले खबर नेपाल टिभीलाई यहाँको अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि हस् धन्यवाद धन्यवाद नमस्कार।